हेलो गाइस, वेलकम बैक टू माय चैनल अगेन दिपेश 24 है। आज अगेन मैं चैलेंज भिडियो लेकर आगे। मेरे हाथ में कोकड़ो एउटा ग्लास छ हैन। रूल्स के भादा हम टर्न बाइज टर्न भर्ने ग्लास में जोले पे जसले इसमें भर्ते जी भर पोख्छ त्यसले आज ढाड़ में नेकेड भएर एक एक थप्पड़ सबको खाँच। सो बी रेडी गाइस, मजा आने। हम चैलेंज स्टार्ट होना आगे। फर्स्ट में पदम ले भर्छ अरे हम है पाल दिन पनि छ। अन्त खै मेरो आज मेन खिलाडी कहाँ गयो? मैले जति भर्छु हैन तिमीहरुले पनि थप्दै थप्दै जान्छ। जसले भर्दा घोप्ते नि मा कसम, एक जनाले मात्रै होइन नि, फेरि सबैले पड्काउँछ। तीन जनाले नाङ्गो ढाड्नु नि, फेरि नेकेड बच्छ नि फेरि। एक खेप मात्रै लो भाइको डन भाई हाल दी। लो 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 लो, आज हाम्रो हमले भइरहेको छ। हाम्रो पालदेन भाई कपाल काटेर हैन ला, यसले त फसाउनै खोज्दैछ के हो। कत्रो भडी भरे त अन्त एक खेप मात्रै अबो किरिक किरिक पनि बोछ नि त, के छैन भाई हो भाई। जति यहाँ हाले मैले नेक्स्ट पदम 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 ए सॉरी दवा हे दवा दवा लो दवा पड बियर खाने हात पनि मोरोले बियर खाने हात त वाट्सअप वाट्सअप सबै नि मेरो। लु लु आउ जी क्लोज आम पो ये सके नाउ लु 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 प्याड हुने भयो त आमानु मचा हसानु मचा मिस्त्री को छोरा हो कि नापेर बताइदिनु नि। झर्दैन अब काम त छ त लो लो जा जा न तेरे हो सिकारीको हात हो के हो सिकारीको लु अम्बो लु भाइ यला अलिको देनौ डोसहरु लु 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 यो चाहिँ झड्यो यो चाहिँ झड्यो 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 वत त त त त त उ मलाई पारे मलाई पड्काउने भयो अम्बो जे सम्बो आइ गयो गयो जे सम्बो हात जाउछ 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 छेपारा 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 मारेको छ यसले सानोमा पुगोको नामै गयो कस्तो टोन पाल्दु पाल्दु पाल्दुको गयो अब गयो गयो हेरे भाइ एन्डिङ हेर्नु एन्डिङ हेर्नु एन्डिङ हेर्नु जन्दा कटन ढाड पड्किन्छ है ढार उसले त बिरालो मारेको त झरेको छैन है जब झरेको छैन है अलिक टाढोबाट गर्दै लुलु अब यो जसले झर्छ नि उसले खानु पनि पर्छ झापड पनि झापड पनि खानु पर्छ कसरी झरेन हौ कमान दिपेश कमान दिपेश 24 इज गोड ओ ओ
तारके ढाड पड्क्यो जस्तो छ है मेरो मज्जाले ब्यान्डिङको ढाड चिलाउँदै थिए यही कारण हो क्या हो नो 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 ओए ओए पके काबो यो त ड्रप भयो यार भान्छ भाइ यो त यार भाइ यार पड्किछ पोकेको छैन भाइ ला भाइ पोकेको छैन नो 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 ओ नो छोड़ केटा आओ लो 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 आइ छ केटा यो त पोख्ने नै हो पोख्ने यो त हावाले यस्तो हावा न सब हावा चेक दिने हामी सबै छ नि अन्त ओ नो नो बाल्देन पोखा न भाइ तँ त मेरो भाइ हो त कमोट बाल्देन उठाइदिन्छु कि सबुत छ यो के हो उयो यहाँ पनि निक्ल्यो लु भाइ खा सट्टै बटम सर्ट हुनु पर्यो पोख पनि भाइ अलिक उठेर उठेर देखाइदियो भ्युअर्स बटम सर्ट नेकेड हो नि फेरि कट्टु चाहिँ लाउनु पाएछ बटम सर्ट भनेको वाट इज दिस नन्सेन्स सक्दैन हाम्रो लागि छ त हुँदैन नि जोटले हान्छ है फेरि नरिसा नि फेरि यसमा होइन नरिसा है ल कि रिसाउँछ दाजुसँग मुनि बस्न मुनि बस्न पल्दैन भाइलाई अघि मैले कति बोलाएँ सुन्नु सुनेन अब हेर्नुहोस् अब के गर्नु अब हार्यो होइन म त माया गर्ने भाइ हो माया लाग्छ तै पनि के गर्नु डेढ इज डेढ नि होइन अब के गर्नु माया त लाग्छ ओ जोटले है दोस् यसमा भाइपन्थी हुँदैन हारेको छ होइन दोस् सिधै कुरा लास्ट हो डी हाने जोसले छातीमा अब छातीमा अनि अब भाइलाई हामीले हेरेको त होइन डेयर इज डेयर यसले मलाई अस्ति कस्तो कट्टु तारेको छ अन्त अब खुसी हुन्छ के अरे यो चाहिँ यसले भेट्दा जस्तो छ अलिक बिस्तारै हान्दैछ भन्दैन तँलाई कस्तो मजा आयो कसको झापडले चाहिँ सबभन्दा धेरै दुख्यो बिचरा यस्तो रातो भएको छ होइन के छ त के भन्छस् माया लाग्दै भए पनि हिर्काउनै पर्यो डेयर इज डेयर होइन पार्ट टू पनि हुनला जस्तो छ आफ्नै पार्ट टू अभियसली हुन्छ नि गाइस मजा आयो होइन पाल्दैन भाइ कस्तो अब तिनजनाको हुन्छ म चाहिँ आउट पार्ट वानमै गेम आउट सो थ्याङ्क यू सो मच गाइज एकदमै धेरै तपाईँहरूलाई पनि माया छ आई होप तपाईँहरूलाई मन पऱ्यो होला र यसरी नै अझै नयाँ नयाँ कन्टेन्टहरू ल्याउँदै जाँदैछु होइन अझै राम्रो प्रयास गर्ने प्रयासहरू गर्दैछु र तपाईँहरूले अगर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब डु लाइक एन्ड सेयर कमेन्ट होइन र यति नै छ मेरो इन्स्टाग्राममा पनि फलो गर्नु सक्नुहुन्छ म डिस्क्रिप्सनमा लिङ्क छोडिदिइहाल्छु होइन मेरो साथीहरू सबैजना मेरो ग्रुपको सबैहरूलाई पनि फलो गर्नु सक्नुहुन्छ त्यहाँनिर र गरिमा इन्टरटेन्मेन्टको पनि भोलि भिडियो आउँछ भोलि होइन म पनि भोलि नै हुन्छ यो अपलोड र भोलि नै पदमको पनि आउँदैछ त्यहाँ पनि हेर्नु सक्नुहुन्छ गरिमा इन्टरटेन्मेन्टको पनि र मेरो पनि भिडियो पाल्दुको पनि भ्लग हेर्नुहोस् होला भाइलाई पनि सपोर्ट गरिदिनुहोस् हामी सबैलाई सपोर्ट गरिदिनुहोस् अहिलेसम्म तपाईँहरूकै मायाले गर्दा हामी यहाँसम्म पुगेको छ सो थ्याङ्क यू सो मच गाइज एकदमै माया छ व्हाट्सएप